20 वर्षपछि सम्पन्न भएको स्थानीय तहको निर्वाचनले आम मानिसमा खुसीको तरङ्ग ल्याइदिएको छ। जनताले आफ्नै नजिक अधिकार सम्पन्न जनप्रतिनिधि पाएसँगै पक्कै पनि केही सकारात्मक परिवर्तन र नवीनतम विकास हुन्छ भन्ने आशा राखेका छन्। स्थानीय सरकारका प्रतिनिधिहरू पनि आम जनताले अनुभूति गर्न सक्ने प्रकारका काम गर्न सकिन्छ कि भनेर जुरुमुराइरहेका छन्। कयौँ समस्याहरू छन् शिक्षामा, नीतिगत हिसाबले तलसम्मको व्यवहारिक समस्याहरू हल गर्न नसक्दाखेरि तल ग्राउन्डको जो गरिब निबङ्खाहरू बस्छन्, जो विकट ठाउँमा बस्छन्, जहाँ चाहिँ शिक्षकहरू जान मान्दैनन्, आए पनि अलिकति जहाँ पावर शक्ति चल्छ त्यतैतिर दरबन्दी लिएर जाने समस्याहरू जे जे देखिरहेको छ, कुन स्कुलमा कति छ, दरबन्दी कति हो, विद्यार्थी सङ्ख्यादेखि सबै चिज गाउँपालिकामा गम्भीर ढङ्गले छलफल हुनेछ। स्थानीय सरकारलाई शिक्षामा प्राथमिकता दिनुपर्ने दबाब छन्। जुन हिजोको परम्परागत शैलीको शिक्षा छ त्यसलाई अलिकति नयाँ वैज्ञानिक ढङ्गले लैजानुपर्छ र व्यवसायिक मूलक शिक्षा नीति अब बनाउनुपर्छ भन्ने हिसाबले हामीले अभ्यास पनि गरेका छौँ। हरेक गाउँ नगरपालिकाका प्रतिनिधिलाई जनताको विश्वास कायम राख्न केही सकारात्मक काम गर्नै पर्ने दबाब छ। हाम्रो सियारी गाउँपालिकाका जनताहरूले हामी सबैलाई, हामी अध्यक्ष उपाध्यक्ष लगायत निर्वाचित सम्पूर्ण साथीहरूलाई जुन किसिमले जुन विश्वासले जिताएको छ त्यो विश्वास कायम गर्नको लागि हामी सबै क्षेत्रमा, शिक्षा क्षेत्रमा नभएर मात्र नभएर सबै क्षेत्रमा हामीले पारदर्शी काम गर्छौँ भन्ने हामीलाई लाग्छ। पाल्पाको रिब्दीकोट गाउँपालिका राम्रो नतिजा नदिने शिक्षकलाई संरक्षण दिने पक्षमा छैन। हामीले शिक्षामा गुणस्तर दिन सकेनौँ भने शिक्षा आय आर्जनमूलक हुनुपर्छ, व्यावसायिक हुनुपर्छ भन्ने, जनमुखी हुनुपर्छ भन्ने एउटा कुरा छ। तत्कालमा जे शिक्षा छ त्यसमा पनि हामीले अरूको तुलनामा राम्रो नतिजा ल्याउन सकेनौँ भने हामीले समातेर कसैलाई राख्न सकेनौँ। विगतमा प्रधानाध्यापकको व्यवस्थापन र प्राकृतिक पक्षमा रहेको दोहोरो भूमिकाले विद्यालय सुधारमा खासै सहयोग पुगेन। विद्यालयमा व्यवस्थापन समितिको गठन भए पनि यसको ताला चाबी प्रधानाध्यापकले लिइदिए। समितिमा सदस्य सचिवका रूपमा सक्रिय प्रधानाध्यापक न राम्रो प्रधानाध्यापक नै बन्न सके, न व्यवस्थापकीय जिम्मेवारी नै राम्ररी निर्वाह गर्न सके। यसरी प्रधानाध्यापकले गर्ने असहयोगप्रति पनि स्थानीय जनप्रतिनिधि सचेत छन्। कतिपय विद्यालयहरूमा हेडमास्टर सदस्य सचिव हुन्छ, विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयलाई ठ्याक्कै अड्काइदिन्छ, त्यो लागू हुनै सक्दैन। नयाँ व्यवस्थामा नयाँ र सकारात्मक काम हुन्छन् कि भन्ने आशा जनतामा छ। यी आशाहरू पुरा गर्न स्थानीय सरकारहरूमा छटपटी छ। यसका लागि प्रभावकारी ऐन बनाउनुपर्ने र सफल कार्यान्वयन गर्नुपर्ने हुन्छ। स्थानीय सरकारका प्रतिनिधिहरू यसै विषयमा चिन्तन गर्दैछन्। जतिसुकै कठिन परिस्थिति भए पनि शिक्षालाई हाम्रो विकासको एउटा महत्त्वपूर्ण माध्यमको रूपमा विकास गर्नुपर्छ र यसका माध्यमबाट मात्रै हामी चाहिँ इलामको समृद्धिको आधार तयार गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ नै उद्देश्य अथवा निर्कोल रहेको छ। भैरहवाको सियारी गाउँपालिका विद्यालयको स्वामित्व विद्यालय व्यवस्थापन समितिलाई दिन सकारात्मक देखिएको छ। तर त्यो ठाउँमा फेरि विकृति पनि हुन सक्छ, त्यही राजनीति हुनसक्छ, त्यही आफ्नो मान्छे र उसको मान्छे हुनसक्छ, राम्रोभन्दा आफ्नो पनि हुनसक्छ भन्ने कुरा पनि आउला। त्यसका लागि पनि एउटा साइडबाट केही चाहिँ कुनै समिति बनाएर यो निश्चित रूपमा दिन सकिन्छ। विद्यालय सुधारका सन्दर्भमा बुटवल उपमहानगरपालिका प्रमुखसँग स्पष्ट अवधारणा छ। अब हेडमास्टर नराख्ने, अब स्कुलमा म्यानेजर राख्ने, क्लास वाइज उसले भन्छ, विद्यार्थी सङ्ख्या भन्छ, त्यसको चाहिँ त्यो त्यसको चाहिँ क्याचमेन्ट एरियाको सर्वे गर्छ, सबै गर्छ, तथ्याङ्क निकाल्छ, अनि उसले त्यो प्रस्तुत गर्छ, अनि म्यानेजमेन्ट कमिटी राजी हुन्छ, राजी भएपछि उसले एग्रिमेन्ट गर्छ, छ महिनामा त्यसको पुनरावलोकन हुन्छ, अनि त्यसपछि एक वर्षमा उसको रिजल्ट हेरिन्छ, अनि एक वर्षमा यति रिजल्ट दिन्छु भनेको हुन्छ उसले, दुई वर्षमा यति रिजल्ट दिन्छु भनेपछि, यसरी यो मोडलमा हामीले चाहिँ जानी गरी अब योसित सुहाउने सबै के गर्ने गर्नुपर्छ, फेरि त्यसका सिक्वेन्स मिल्नुपर्छ। जे जस्ता गल्ती कमजोरीहरू जिल्ला शिक्षा कार्यालयबाट भएका थिए तिनीहरूलाई दोहोर्याउने गल्ती स्थानीय सरकारले गर्ने छैनन् भन्ने अपेक्षा गर्नुपर्ने हुन्छ। विद्यालय व्यवस्थापन समितिलाई अधिकार सम्पन्न बनाउने, हेड टिचरलाई प्राज्ञिक लिडर मात्र बनाउने,
व्यवस्थापन समितिको सचिवालयलाई प्रभावकारी बनाउने र दण्ड पुरस्कार दिने सम्पूर्ण अधिकार व्यवस्थापन समितिलाई दिने कार्य अहिलेको आवश्यकता हो। त्यो सबै अधिकार चाहिँ विद्यालय व्यवस्थापन समितिले दिनुपर्छ भन्ने मेरो मान्यता हो र विद्यालय व्यवस्थापन समिति यो स्थानीय सरकार प्रति चाहिँ जिम्मेवार हुने हो। त्यो एग्रिमेन्ट अनुसार उसले काम गर्न सक्नुभयो भने अर्को प्रजान राखिहाल्ने। त्यसरी हामीले गर्यौँ भने हाम्रो यो विद्यालयहरू सुध्रिन्छ भन्ने मलाई लाग्छ। व्यवस्थापन समितिसँग स्थानीय सरकारहरूले सहकार्य गर्दै अगाडि बढे भने नेपालका सामुदायिक विद्यालयहरूको सुधार प्रक्रियालाई कसैले रोक्न सक्ने छैन।